र जुन घटनाहरु घटेको छ त्यसबाट निर्वाचन आयोग गम्भीर छ, हामी दुखी छौ। हामीले नेपाल सरकारलाई पनि यो कुराको जानकारी गराएका छौ। नेपाल सरकार स्वयं यी सबै कुराहरुको बारेमा जानकारी राखेको छ। केन्द्रीय सुरक्षा समिति छ, सम्माननीय प्रधानमन्त्री स्वयं गृह मन्त्रीको जिम्मेवारी पनि लिनु भएको छ। सुरक्षाको लागि क्षेत्रीय गोष्ठीहरु भइराखेको छ र सुरक्षा उच्च सुरक्षा को साथमा सबै जिल्ला जिल्लामा कार्यक्रमहरु भइराखेको छ। यो कुरा हामीले थाहा भएको विषय हो। त्यसैले सुरक्षा निश्चित रूपमा एउटा चुनौतीको विषय अहिले आइसकेको छ र यसलाई समाधान गर्नको लागि हामी नेपाल सरकारले अनुरोध गरिसकेका छौँ, नेपाल सरकारले गरिराखेको छ। यही सुरक्षाको सन्दर्भमा यहाँ एउटा इस्यु आएको थियो, म यहाँ उल्लेख गर्न चाहन्छु। धुली खेलमा निश्चित रूपमा सुरक्षाको गम्भीर अवस्थाप्रति चिन्ता व्यक्त गरेको थिएँ र सुरक्षाको लागि प्रत्येक उम्मेदवारले प्रत्येक राजनीतिक दलका कार्यकर्ताले प्रचार प्रसार गर्दा आम मतदाताले सबैले आफू पनि सुरक्षाको व्यवस्था गर्नुपर्छ, आफू पनि सचेत सजग हुनुपर्छ, त्यो कुरा मैले भनेको थिएँ। त्यो त भन्नुपर्छ र हुनु पनि पर्छ। हामी सबै पुलिस डिपेन्डेन्सी भएर बस्ने हो? सधैँ पुलिस आएर हाम्रो सुरक्षा गरिदिन्छ त? निर्वाचनको समयमा उम्मेदवारहरू स्वयंले पनि सजग सचेत भएर कसरी हिँड्ने, कहाँ जाने, प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा भनेको शान्तिपूर्ण 15 सालको निर्वाचन जस्तो प्रतिस्पर्धा यहाँ छैन। यहाँ अहिले विभिन्न किसिमको विधि प्रक्रियाहरू प्रविधिहरूको विकास भइसकेको छ प्रचार प्रसारको लागि। राजनीतिक दलहरू सबैले पनि निर्वाचनमा सहभागी भए नभएको अवस्था पनि छ, केही भूमिगत गिरोहहरू पनि छन्। त्यसले गर्दाखेरि उम्मेदवारहरू स्वयंले पनि सचेत सजग भएर प्रचार प्रसारको काममा जानु। 10 गते निर्वाचनको लागि जनशक्ति खटन पटन हिमाली पहाडी जिल्लामा आजबाट सुरु भइसकेको छ। 7 दिन 8 दिनसम्म लाग्छ हिँडेर जानुको लागि। त्यो सबै काम विभिन्न जिल्लामा मुख्य निर्वाचन अधिकृत निर्वाचन अधिकृतज्यूहरूले गरिराख्नु भएको छ। कतिपय ठाउँमा हाम्रो समस्या छ, प्राकृतिक समस्याहरू आइपरेको छ। मतदाताहरू यो 10 गते निर्वाचन हुने भएको हुनाले कतिपय ठाउँमा कार्तिकको अन्ततिर नै स्नोफल हिमपातले गर्दाखेरि मतदाताहरू तलतिर झर्ने क्रम पहिलेदेखिकै हुने गरेको थियो, यसपालि पनि त्यो भइरहेको थियो। अब हिमपातले गर्दाखेरि मतदाताहरूको थाहै बसोबासबाट उनीहरूले दक्षिणतिर या तलतिर सुरक्षित ठाउँमा झर्ने क्रम धेरै ठाउँमा भइराखेको हुनाले यो लार्जर पार्टिसिपेसन अफ भोटर्स कसरी कायम गर्ने त्यो हाम्रो लागि चुनौतीको विषय रहेको छ। मतदाताहरूले आफ्नै मतदान केन्द्रमा कसरी स्टे गर्ने, त्यो वेदर कन्डिसनले गर्दाखेरि त्यो समस्या छ। त्यसको लागि हामी मुख्य निर्वाचन अधिकृत प्रमुख जिल्ला अधिकारी त्यहाँको राजनीतिक दलका उम्मेदवार उम्मेदवारहरू सबैलाई आग्रह गरेका छौँ, व्यवस्थापन तपाईँहरूले गर्नुहोस्। मतदाताहरूको मतदान गर्ने अधिकारले सुनिश्चित गर्नको लागि कसरी गर्नुहुन्छ त्यो व्यवस्थापन गर्नुहोस्। हामी त्यो पनि उनीहरूलाई निर्देशन दिन्छौँ।